In this video, we are going to discuss regarding the diabetic mellitus type 1. So first of all, we understand what is diabetic mellitus. Diabetic mellitus भनेको एउटा ग्रुप अफ द डिजिज हो, ग्रुप अफ द कमन मेटाबोलिक डिसअर्डर हो, जुन चाहिँ के गर्छ कि हाइपरग्लाइसेमिया मतलब ग्लुकोज लेभल ब्लडमा बढेर हुने डिजिज हो। अब यसमा के हुन्छ कि फ्याक्टर जुन छ नि कन्ट्रिब्युटिङ, त्यसको बेसमा हाम्रो क्लासिफिकेसन गरिएको छ इटियोलोजी अफ डायबिटिक मेलिटस। अब के हुन्छ कि यसको मेन तीनवटा किसिमको हुनसक्छ। एउटा भनेको इन्सुलिनको सेक्रेसन घट्न सक्छ, रिड्युस, अथवा के हुन्छ ग्लुकोजको युटिलाइजेसन घट्न सक्छ, डिक्रिज, अथवा के हुनसक्छ हाम्रो कि इन्क्रिज ग्लुकोज प्रोडक्सन। ग्लुकोजको जुन प्रोडक्सन छ नि त्यो धेरै भइरहेछ भने हाम्रो के हुनसक्छ, डायबिटिक मेलिटस हुन्छ। अब यो डायबिटिक मेलिटस जुन छ नि त्यो एउटा डिजिज हो जो यसले के गर्छ कि एउटा कज हो जसले के गर्छ इन स्टेज अफ रेनल डिजिज आउन सक्छ, अथवा नन ट्रमाटिक एक्सट्रिमिटी एम्पुटेसन गर्न हुन्छ यसमा, अथवा के हुन्छ कि अडल्ट हाम्रो ब्लाइन्डनेस पनि देखिन्छ। कार्डियोभास्कुलर डिजिजमा हाम्रो के हुन्छ कि डायबिटिक मेलिटसमा एमआई गराएर हाम्रो के हुन्छ कि मोर्टालिटी रेट डायबिटिक मेलिटसमा इन्क्रिज गरेको छ। सो हाम्रो क्लासिफिकेसन हेऱ्यो भने डायबिटिक मेलिटसको क्लासिफिकेसन हेऱ्यो भने के छ कि यसमा हाम्रो टाइप 1 डायबिटिक मेलिटस छ, टाइप 2 डायबिटिक मेलिटस छ, त्यसपछि अदर टाइप जुन के हुन्छ जेनेटिक डिजिजले गर्दाखेरि अदर टाइपमा हाम्रो के हुन्छ कि धेरै टाइपको हाम्रो डिजिजहरू देख्न सकिन्छ। त फर्स्टमा के बुझौँ कि टाइप 1 डायबिटिक मेलिटस बुझौँ। टाइप 1मा के हुन्छ कि इम्युन मेडिएटेड बिटा सेलको डिस्ट्रक्सन भइहाल्छ। बिटा सेलको डिस्ट्रक्सन भएपछि के हुन्छ कि इन्सुलिन हाम्रो के हुन्छ प्रोडक्सन घटिहाल्छ, अनि जसले गर्दाखेरि के हुन्छ कि इन्सुलिन डिफिसियन्सी हुन्छ, एब्सोल्युट इन्सुलिन डिफिसियन्सी। त्यसपछि टाइप 2मा हाम्रो के हुन्छ कि प्रिडोमिनेन्टली हाम्रो इन्सुलिन रेजिस्टेन्स भइहाल्छ, अथवा रिलेटिभली इन्सुलिन डिफिसियन्सी हुनसक्छ, जसले गर्दाखेरि के हुन्छ इन्सुलिन हाम्रो सेक्रेसन डिफेक्ट हुनसक्छ, अथवा इन्सुलिन रेजिस्टेन्स हुनसक्छ। यसमा के हुन्छ कि इन्सुलिन हुन्छ तर इन्सुलिनको रिसेप्टर चाहिँ काम गर्न छोडिदिन्छ, रेजिस्टेन्स हुनसक्छ। अदर डायबिटिजमा जेनेटिक डिफेक्ट देखिन्छ। जेनेटिक डिफेक्टमा बिटा सेलमा कुनै म्युटेसन देखाएको छ भने, अथवा मोनोजेनेटिक म्युटेसनहरू देखाएको छ भने, अथवा हेपाटोसाइटको जुन न्युक्लियर ट्रान्सक्रिप्सन फ्याक्टरको म्युटेसन भयो, ग्लुकोकाइनेजको म्युटेसन भयो, अथवा HNF-alpha-1, अथवा हाम्रो यो माइटोकोन्ड्रियल डिएनएको म्युटेसन भयो, यिनीहरूको यो जेनेटिक कजले गर्दाखेरि हाम्रो हुने डायबिटिक मेलिटसलाई हाम्रो के भन्छ जेनेटिक डिफेक्टले गर्दाखेरि भएको डायबिटिक मेलिटस भनिन्छ। त्यसपछि आउँछ नियोनेटल हाम्रो डायबिटिक मेलिटस, जुनमा के हुन्छ कि अनसेट के हुन्छ कि लेस देन 6 मन्थ अफ द एजमा हुन्छ। ड्यु टु द म्युटेसन अफ सब युनिट एटिपी सेन्सिटिभ पोटासियम च्यानलको हाम्रो के हुन्छ कि यसमा म्युटेसन भयो, अनि एटिपी सेन्सिटिभ पोटासियम च्यानलको म्युटेसन भएपछि हाम्रो इन्सुलिन रिलिज हुन पाउँदैन, अनि इन्सुलिन रिलिज हुन पाएन भने हाम्रो के हुन्छ कि नियोनेटल डायबिटिक मेलिटस हुन्छ। बच्चामा यदि 6 महिनाभन्दा बढीको लेस एजको बच्चा छ भने। अनि यसमा हाम्रो आरएफएक्स जुन त्यसपछि इन्सुलिन हाम्रो डिक्रिज हुन्छ। त्यसपछि के छ ट्रान्जिएन्ट न्युनेटल डायबिटिक हुनसक्छ। त्यसपछि डिजिज अफ एक्सोक्राइन पेङ्क्रियाज मतलब पेङ्क्रियाटाइटिस भयो, अथवा पेङ्क्रियाज निकालिदियो, पेङ्क्रेक्टोमी भयो, अथवा न्युप्लासिया, पेङ्क्रियाजको क्यान्सर भयो। त्यसपछि सिस्टिक फाइब्रोसिस अथवा हेमोक्रोमाटोमोसिस, अथवा फाइब्रोक्याल्सुलस, अथवा पेङ्क्रियाटोप्याथी छ भने, अथवा म्युटेसन अफ हाम्रो के भन्छ कार्बोक्सिल इस्टर लाइपेजको छ भने, यिनीहरू यो चाहिँ हाम्रो के भयो पेङ्क्रियाज एक्सोक्राइन ग्ल्यान्डको हाम्रो एक्सोक्राइन पेङ्क्रियाजको हाम्रो के हुन्छ कि कज भयो भने हाम्रो के हुन्छ कि इन्सुलिन घटिहाल्छ। इन्सुलिन घटेपछि हाम्रो बिटा सेलले इन्सुलिन, त्यसपछि हाम्रो डायबिटिक मेलिटस हुन्छ। अदर भने के हुन्छ जेनेटिक डिफेक्ट इन्सुलिन एक्सनमा, जस्तै इन्क्लुडिङ टाइप 1 इन्सुलिन रेजिस्टेन्स भयो, अथवा रब्सन मेन्डेलहङ सिन्ड्रोम भयो, अथवा त्यो हुन्छ कि लेप्रेचाउनिजम, अथवा हाम्रो के हुन्छ लिपोडिस्ट्रोफिक सिन्ड्रोम छ भने यो भयो। त्यसपछि इन्डोक्राइनोप्याथिजहरू जस्तो एक्रोमेगाली क्रसिङ सिन्ड्रोम, ग्लुकागोनमा, त्यसपछि फियोक्रोमोसाइटोमा, त्यसपछि हाम्रो हाइपरथाइरोइडिजम, सोमाटोस्ट्याटिनोमा, अथवा हाम्रो के हुन्छ कि अल्डेस्ट्रोनोमा, यो डिजिजहरू छ भने हाम्रो के हुन्छ कि इन्डोक्राइनोप्याथी हाम्रो छ भने हाम्रो इन्सुलिन रिड्युस हुन्छ। एक्रोमेगाली हाम्रो ग्लुकोज द्वारा बन्छ। त्यसपछि हाम्रो के छ कि ड्रग अर केमिकल इन्ड्युसमा ग्लुकोकर्टिकोइड्स भयो, काल्सिन्युरिन भयो, अथवा एमटो इन्हिबिटर्स भयो, अथवा आफ्टर अर्गन ट्रान्सप्लान्ट अथवा एचआइभी थेरापी छ भने, त्यसपछि थायजाइड, प्रोप्रोटेइन कन्भर्टेज, अथवा हाम्रो के हुन्छ कि हाइड्राटोइन्स, एस्पारेजिनेज, अल्फा इन्टरफेरोन प्रोटेज इन्हिबिटर्स, दिज ड्रग्स छ भने हाम्रो के हुन्छ डायबिटिक इन्ड्युस हाम्रो डायबिटिक मेलिटस हुनसक्छ। त्यसपछि इन्फेक्सन अरे भेरियो कन्जेनिटल रुबेला, साइटोमेगालो भाइरस, कक्सिया
कक्जासिकाई भाइरस यो भनेको हाम्रो के हुन्छ कि पेङ्क्रियाजमा इफेक्ट पार्यो भने। त्यसपछि अनकमन फर्म अफ द इम्युन मेडिएटेड डायबेटिक्स लाइक एस्टिपर्सन सिन्ड्रोम, एन्टी इन्सुलिन रिसेप्टर एन्टिबडिज, ट्रिटमेन्ट अफ द मेलेग्नेन्सी विथ द इम्युन चेक पोइन्ट इन्हिबिटर्सहरू भयो भने। त्यसपछि अदर सिन्ड्रोममा हाम्रो वोल्फ्राम सिन्ड्रोम, डाउन सिन्ड्रोम, क्लेफेन्डर सिन्ड्रोम, डाउन सिन्ड्रोमहरू पर्न सक्छन्। त्यसपछि आउँछ हाम्रो ग्यास्ट्रेसनल डायबेटिक मेलाइटस। दिज आर द सम क्लासिफिकेसन अफ द डायबेटिक मेलाइटस। अब हामी टाइप 1 डायबेटिक मेलाइटसको बारेमा अलिकति सरल डिस्कस गरौँ। त टाइप 1 डायबेटिक मेलाइटस भनेको जेनेटिक, इन्भाइरोमेन्टल अथवा इम्युनोलोजिकल फ्याक्टरले गर्दाखेरि इम्युन मेडिएटेड डिस्ट्रक्सन पेङ्क्रियाटिक बिटा सेलको छ भने हाम्रो इन्सुलिनको डिफिसियन्सी छ भने हाम्रो टाइप 1 डायबेटिक मेलाइटस हुन्छ। अब यसमा के हुन्छ कि यो प्युबर्टी अथवा अल्डेलेसेन्समा हाम्रो के हुन्छ कि मेनली देखिन्छ यो डिजिज, जसमा 40% इन्डिभिजुअल जुन छ डायबेटिक मेलाइटसको हाम्रो लेस देन के हुन्छ टाइप 1 डायबेटिक एज हाम्रो कति हुन्छ मोर देन 13 इयर्स हुनसक्छ। चाहे इनिसियल यो मिसडायग्नोस्ड पनि हुनसक्छ। त्यसपछि मोस्ट बट नट अल द इन्डिभिजुअल के हुन्छ कि यसमा टाइप 1 डायबेटिक मेलाइटसको इभिडेन्स हुन्छ नि त्यो इजिली डाइरेक्टेड अटो इम्युनिटीबाट हाम्रो देखिन सकिन्छ। डाइरेक्टेड अटो इम्युनिटी हुन्छ त्यसमा। अब रिस्क फ्याक्टर हेऱ्यो भने यसमा के छ जेनेटिक एन्ड इन्भाइरोमेन्टल फ्याक्टर हुनसक्छ। जेनेटिक ससेबिलिटी हेऱ्यो भने त्यसले DRA3 र DRA4 हाम्रो म्युटेसन भयो। त्यसपछि हाम्रो के हुन्छ एक्सपोजरमा हेऱ्यो भने इन्भाइरोमेन्टल एजेन्ट भयो। अब अदर रिस्क फ्याक्टरमा हेऱ्यो भने भाइरल इन्फेक्सन लाइक मस्कोक्साई एन्ड इन्टेरो भाइरस रुबेला भयो। त्यसपछि हामी हेऱ्यौँ भने टक्सिनमा हाम्रो डायट्री नाइट्रोसामाइन्स, क्युर्ड मिट्स अथवा बोभाइन मिल्क प्रोटिन्स। त्यसपछि हाम्रो हाइजिन हाइपोथेसिस हुनसक्छ। त्यसपछि भिटामिन डी, लो भिटामिन डी छ भने हाई इन्सिडेन्स अफ एरिया वेयर देयर इज अ लेस सनलाइट छ भने लो भिटामिन डीले गर्दा पनि हाम्रो हुनसक्छ। त्यसपछि डिसबायोसिस। अब यसमा हेऱ्यो भने के छ कि बर्थ भयो, यो टाइम अफ द इयर भयो। त के हुन्छ कि फर्स्टमा हाम्रो के हुन्छ कि प्रिडिस्पोजिङ, यहाँ हाम्रो के हुन्छ कि जेनेटिक डिस्पोजिसन हाम्रो भयो। त्यसपछि इम्युनोलोजिकल ट्रिगर यो पोइन्टमा गऱ्यो। यो पोइन्टमा इम्युनोलोजिकल ट्रिगर गऱ्यो भने इम्युनोलोजिकल एब्नर्मालिटी देख्यो। इम्युनोलोजिकल एब्नर्मालिटी देख्यो त के हुन्छ कि हाम्रो स्टेज 1मा जान्छ, जहर छ। इन्सुलिनको हाम्रो के भयो यसमा के हुन्छ कि हाम्रो नर्मल ग्लाइसेमिया भयो। त्यसपछि के हुन्छ प्रोग्रेसिभ इम्पेयरमेन्ट हुँदै जान्छ। त्यसपछि स्टेज 2मा झर्छ, स्टेज 2 स्टेज 3मा जान्छ। त्यसपछि के हुन्छ कि हाम्रो ओभर डायबेटिक, अब हाम्रो के हुन्छ कि डायबेटिक देख्न थाल्छ स्टेज 3 पछि। के हुन्छ कि डिजिज इजिलेट सेलको हाम्रो एन्टिबडी बनिसकेको छ, जसमा हाम्रो के हुन्छ नर्मल ग्लाइसेमिया देखिरहेको छ। तर डिजिज के हुन्छ कि स्टेज 2मा पुग्दाखेरि अटो एन्टिबडी बन्छ, अनि जसले गर्दाखेरि के हुन्छ डिसग्लाइसेमिया देखिन्छ, मतलब ग्लुकोजको लेभल बढ्न थाल्छ। स्टेज 3मा पुग्दाखेरि हाइपरग्लाइसेमिया मजाले देखिन्छ, जसमा स्ट्रिक्ट डायग्नोसिस क्राइटेरिया हुन्छ डायग्नोसिस डायबेटिकको। अब यसको प्याथोजेनेसिस हेऱ्यो भने के हुन्छ कि पहिला नर्मल चाहिँ हुन्छ। त्यसमा के हुन्छ जेनेटिक ससेबिलिटी र इम्युन डिस्फङ्सन भयो। यो भए चाहिँ के हुन्छ कि हाम्रो यो इन्सुलिन पहिला नर्मल देखिरहेको थियो। त्यसपछि हाम्रो के हुन्छ कि इन्भाइरोमेन्टल ट्रिगर गऱ्यो। त्यसपछि इन्भाइरोमेन्टल ट्रिगर गरेपछि के हुन्छ कि अथवा इन्सुलाइटिस भयो। अब त्यसमा के हुन्छ कि इन्फ्लामेटरी सेल इन्फ्लिट्रेट हुन्छ इजिलेटमा, अनि जसले गर्दाखेरि के हुन्छ एन्टिबडी मेडिएटेड बिटा सेल डिस्ट्रक्सन हुन थाल्छ। अनि त्यसले गर्दाखेरि के हुन्छ कि ब्लडमा हाम्रो इन्सुलिन अटो एन्टिबडी प्रेजेन्ट ब्लडमा हुन्छ। यिनीहरूले के गर्छ कि बिटा सेललाई डिस्ट्रक्ट गर्छ, जसले गर्दाखेरि इन्सुलिन घट्न थाल्छ, इन्सुलिनको सिन्थेसिस घट्न थाल्छ, इन्सुलिन ब्लडमा घट्छ। त्यसपछि इन्भाइरोमेन्टल ट्रिगर अर्को भयो भने हाम्रो के हुन्छ कि लस अफ द फर्स्ट फेज हाम्रो के हुन्छ कि इन्सुलिन सेक्रेसन घटिहाल्छ, इम्पेयर्ड ग्लुकोज टोलरेन्स देखिन्छ, अनि बिटा सेलको डिस्ट्रक्सन हुन्छ, अनि यसले गर्दाखेरि ओभर डायबेटिक देखिन्छ। अब प्याथोजेनेसिस हेऱ्यो भने बिटा सेल डिस्ट्रक्सनमा के हुन्छ कि टाइप 1 डायबेटिक मेलाइटसमा अटो एन्टिबडी बिटा सेल डिस्ट्रक्सन भन्छ, मतलब टी सेल मेडिएटेड साइटोटक्सिसिटी देखिन्छ। यसमा के हुन्छ कि अटो एन्टिबडी भन्छ, जसले के गर्छ कि दे आर द नट लाइक द किलर बट इन्स्टेड अफ CD8 एन्ड टी सेल मिलेर हाम्रो के हुन्छ कि बिटा सेललाई गएर डिस्ट्रक्ट गर्छन्। डिस्ट्रक्सन थ्रु द टार्गेट साइटोटक्सिस देखाउँछ। त्यसपछि हाम्रो बिटा सेल सेल्फ स्याबोटेज छ, त्यो भनेको के हो कि स्ट्रेस बिटा सेल एक्जार्बेटेड एन्ड देयर आवन डेमिन इज क्रिएटिङ द न्यू एन्टिजेन बनाउँछ, अनि न्यू एन्टिजेन बनाएपछि मोडिफाइड प्रोटिन हो, अनि यसले गर्दाखेरि MHC क्लास 1 मोलिक्युल गएर हाम्रो के हुन्छ कि यिनीहरूलाई गएर एट्याक गर्छ, इम्युन गएर यसमा एट्याक गर्छन्। त्यसपछि के हुन्छ टक्सिक मोर भिजुअल एन्ड vulnerable हुन्छ टु द इम्युन एट्याक। अनि त्यसपछि टक्सिक माइक्रो इन्भाइरोमेन्टमा के हुन्छ कि
इन्फिल्ट्रेटिङ इम्युन सेल जुन छ नि त्यो जेनेरेट अर द लिथल इन्भाइरोमेन्टल प्रो इन्फ्लामेटरी साइटोकाइन्स बनाउँछ, जस्तै टिएनएफ अल्फा, आइएनएफ गामा और इन्टरलोकिन 1। एन्ड त्यहाँ के हुन्छ कि रिएक्टिभ अक्सिजन स्पेसी गएर हाम्रो के हुन्छ कि बिटा सेल मासलाई बिटा सेललाई ड्यामेज गर्न थाल्छन्। अब यसमा क्लिनिकल प्रेजेन्टेसन हेऱ्यो भने युरिनेटिङ अप्टेन हुनसक्छ, त्यसपछि हाम्रो के हुन्छ फिलिङ भेरी थ्रस्टी, फिलिङ भेरी हङ्ग्री एन्ड थ्रु इभन थ्रु यु खाइरहेछ तर नि हाम्रो के हुन्छ कि उसलाई भोक लागेको फिल हुन्छ। त्यसपछि हाम्रो के हुन्छ एक्सट्रिम फ्याटिक देखिन सकिन्छ। त्यसपछि ब्लरी भिजन सो हुन्छ पेसेन्टको। त्यसपछि हाम्रो के हुन्छ फ्रिक्वेन्टली सुपरफिसियल इन्फेक्सन लाइक इम्युन सप्रेसन भएर हाम्रो के हुन्छ भेजिनाइटिस, फङ्गल इन्फेक्सन हुनसक्छ। त्यसपछि कट ब्रुस एन्ड देयर स्लो टु द हिल हुन्छ घाउ भएपछि। त्यसपछि के छ कि वेट लस हुन्छ इभन थ्रु द युआर इटिङ मोर। जति खाने हाम्रो के हुन्छ ग्लुकोज युज हुँदैन, ग्लुकोज युरिनबाट बाहिर गइदिन्छ, जसले गर्दाखेरि जति खाने दुब्लाइ हुन्छ। डायबेटिक यसमा हाम्रो डायबेटिक केटोसिस हुनसक्छ, जुन चाहिँ हामी अर्को लेक्चरमा डिस्कस गरौँला। युजुअली वेन डायग्नोसिस इज डिले, अनि डायग्नोसिस डिले भएछ भने हाम्रो डायबेटिक केटोसिस हुन्छ। अनि साइलेन्ट असिम्प्टोमेटिक हाम्रो इन्सिडेन्टल डिस्कभरी हो, कहिलेकाहीँ साइलेन्ट पनि बसेर बसेको हुन्छ हाम्रो टाइप 1 डायबेटिक मेलाइटस। अब डायग्नोस्टिक क्राइटेरिया हेऱ्यो भने कसरी गर्न सकिन्छ भने नर्मल ग्लुकोज टोलरेन्स हेरिन्छ, त्यसपछि हाम्रो प्री डायबेटिक कन्डिसन, डायबेटिक कन्डिसन हुन्छ, ठिक छ। अब हेमोग्लोबिन 1AC छ भने यदि लेस देन 5.6 छ भने, लेस देन 5.6 छ भने हाम्रो नर्मल भयो। यदि 5.6, 5.7 to 6.4 छ भने हाम्रो प्री डायबेटिक कन्डिसन जान्छ, जसमा इम्प्योर फास्टिङ ग्लुकोज हुनसक्छ अथवा इम्प्योर ग्लुकोज टोलरेन्स हुनसक्छ। अब योभन्दा बढी गयो भने के हुन्छ डायबेटिक कन्डिसन हुन्छ। डायबेटिक कन्डिसनमा मोर देन 6.5 गयो भने। अब भनेको हाम्रो फास्टिङ ग्लुकोज लेस देन 5 मतलब लेस देन कति छ हाम्रो 100 mg पर डेसिलिटर छ, अथवा हाम्रो के हुन्छ कि प्री डायबेटिकमा 100 to 125 mg पर डेसिलिटर ग्लुकोज छ भने, अथवा मोर देन 1.6 छ भने हाम्रो डायबेटिक मेलाइटसमा जान्छ। अर्को भनेको 2 आवर पोस्टप्रान्डियल ग्लुकोजमा हेऱ्यो भने के हुन्छ कि 100 2 आवर अफ द ग्लुकोज हेऱ्यो भने हाम्रो के हुन्छ मोर देन 140 mg पर डेसिलिटर छ भने नर्मल भयो। यतिभन्दा कम छ भने हाम्रो के हुन्छ नर्मल भयो। मोर देन यति छ भने 200सम्म छ भने प्री डायबेटिक भयो। मोर देन 200 छ भने हाम्रो डायबेटिक कन्डिसन भयो। 2 आवर ग्लुकोज पोस्टप्रान्डियल ग्लुकोज। त्यसपछि आउँछ हाम्रो डायबेटिक डायग्नोसिस अफ डायबेटिक इन द नन प्रेग्नेन्ट इन्डिभिजुअलमा के हुन्छ कि मोर देन 6.5 छ भने यसलाई मान्न सकिन्छ डायबेटिक कन्डिसन। हेमोग्लोबिन 1A1 A1C को। त्यसपछि हाम्रो ग्लुकोज फास्टिङ ग्लुकोज जुन छ नि, फास्टिङ ग्लुकोज मोर देन 126 mg पर डेसिलिटर छ भने, अथवा 2 आवर ओजिटिटी हाम्रो गऱ्यो भने, ओरल ग्लुकोज टोलरेन्स टेस्टमा हेऱ्यो भने मोर देन 200 छ भने हाम्रो प्रेग्नेन्ट हाम्रो के हुन्छ कि नन प्रेग्नेन्ट इन्डिभिजुअलमा डायबेटिक मेलाइटस गर्न सकिन्छ, बन्न सकिन्छ। तर के हुन्छ कि प्रेग्नेन्ट वुमेनमा हाम्रो डायबेटिक कन्डिसन आइडेन्टिफाई गर्नलाई त्यसको अर्कै क्राइटेरिया छ। त्यसमा के छ कि 1 स्टेप स्ट्रेटेजीमा हाम्रो के हुन्छ कि पर्फर्म 75 ग्राम पोजिटिभली ओरल ग्लुकोज टोलरेन्स टेस्ट गरिन्छ, त्यसमा प्लाज्मा ग्लुकोज मेजर गरिन्छ, फास्टिङ एट 1 and 2 आवर्समा गरिन्छ, जसमा 24 to 28 विकको गेस्टेसन छ भने वुमेन आर प्रिभियसली डायग्नोज विथ डायबेटिक मेलाइटस। तर बढी छ भने हाम्रो ओजिटी टेस्ट गरेर कुन बेला मर्निङ टाइम आफ्टर द ओभरनाइट द फास्टिङ 8 आवरसम्म खाना खाएको हुनु परेन चेक गर्दाखेरि। अनि यो चेक गर्दाखेरि हाम्रो डायबेटिक मेलाइटस डायबेटिक गेस्टेसन डायबेटिक मेलाइटस छ भने त्यसको हाम्रो क्राइटेरिया के छ कि यो ग्लुकोज हाम्रो प्लाज्मा ग्लुकोज लेभल फास्टिङ हाम्रो 92 mg पर डेसिलिटर हुनु पऱ्यो मोर देन। अनि 1 आवरमा हाम्रो 180 एन्ड 2 आवरमा हाम्रो 153 mg पर डेसिलिटर हुनु पऱ्यो। अब डायबेटिक डायबेटिक टाइप 1 डायबेटिक मेलाइटसको लागि हामी के चेक गर्न सकिन्छ, इजिलेट एन्ड अटो एन्टिबडी टेस्टिङ अटो इम्युनिटी चेक गर्न सकिन्छ। यसमा के हुन्छ कि इन्सुलिन प्रोडक्सन एट्याकिङ सेलहरू छ कि छैन, त्यो जिनहरू छ कि छैन चेक गर्न सकिन्छ। इन्सुलिन अट्याकिङ आवन इन्सुलिन प्रोडक्सन सेलमा हाम्रो GAD65 जिन चेक गर्नुहुन्छ। त्यसपछि IA2 or GNT8 so IIA or significant presence of confirmed type 1, however the absence of 100% rule out the idiopathic type 1 diabetes। त्यसपछि हाम्रो आउँछ C-पेप्टाइड लेभल इन्सुलिन सेक्रेसनमा चेक गर्न सकिन्छ। C-पेप्टाइड लेभल 1:1 रेसियो छ भने इन्सुलिन पनि आइरहेछ, हाम्रो C-पेप्टाइड पनि आइरहेछ।
प्याङ्क्रेटिक फङ्सन नर्मल छ। डायबेटिक 1 टाइप डायबेटिक मेलाइटसमा के हुन्छ कि लोवर अनडिटेक्टेबल हुन्छ। त्यसपछि सिग्निफाई के गर्छ यसलाई एब्सोल्युट इन्सुलिन डिफिसियन्सी गराउँछ C-पेप्टाइडले। त्यसपछि डायबेटिक टाइप के हुन्छ नर्मल अर एलिभेटेड हुनसक्छ, इन्डिकेटिङ द प्याङ्क्रियाज इज स्टिल प्रोड्युसिङ इन्सुलिन बट बडी इज नट बडी इज रेजिस्टेन्ट टु इट। त्यसपछि क्लिनिकल डिफरेन्सिएटर हेऱ्यो भने के हुन्छ कि यसमा केटोसिस डायबेटिक केटोसिस हेर्न सकिन्छ, पछिको भिडियोमा डिस्कस गरौँला। सो म्यानेजमेन्ट चाहिँ नेक्स्ट पार्ट गरौँ न।